नमस्कार। आँखीझ्यालको 825औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी बढ्दो प्लास्टिकको प्रयोग र काठमाडौँमा कौशी खेती सम्बन्धी सामग्री देखाउँछौं। केटीहरू पनि जस्तो गर्न सक्नुहोस् भनेर हामीले देखाउन लाग्या हो। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता। इमेज टिभीमा शुक्रबार साँझ 6:30 बजे, रेडियो सगरमाथामा शनिबार साँझ 6 बजे र काठमाडौँ बाहिर 55 वटा सामुदायिक रेडियो स्टेशनबाट। नेपाल वातावरण पत्रकार समूह। काठमाडौँ महानगरपालिकाले वातावरण र मानव स्वास्थ्य दुवैलाई हानि गर्ने प्लास्टिकको झोलाको प्रयोगमा रोक लगाउने तयारी गरेको थियो, तर सफल हुन सकेन। केही निजी तथा गैर सरकारी संस्थाहरूले भने प्लास्टिकको वैकल्पिक उपाय खोजिरहेका छन्। हेरौं यो रिपोर्ट। वातावरण र मानव स्वास्थ्यमा हानि गर्ने प्लास्टिकका झोलाहरूको विकल्प कपडाको झोला सिलाउने काम पाउँदा काठमाडौँ लाजिमपाटकी कल्पना थापा मगर निकै खुशी छिन्। यहाँ काम गरिसकेपछि मात्रै उनले प्लास्टिकको नराम्रो असरको बारेमा थाहा पाएकी थिइन्। प्लास्टिक किनभनेदेखि अब वातावरणलाई पनि नराम्रो बनाउँछ, अनि त्यसले त्यो गाड्दा पनि गल्दैन, अनि बाल्दा पनि बल्दैन, त्यसले एकदम बाल्यो भने पनि रोगहरू ल्याउँछ हैन। त्यही भएर पनि प्लास्टिक हटाउनको लागि भए पनि यस्तो गरेको। यो ब्यागहरू हामीले बनाएको। यो काम हिमालयन क्लाइमेट इनिसिएटिभ नामक संस्थाले शुरू गरेको हाम्री बहिनी नामको अभियानले सम्भव बनाएको हो। यसले कल्पना जस्ता करिब 13 जना दिदी बहिनीहरूलाई प्रत्यक्ष रोजगारी दिएको छ। हाम्री बहिनी द ग्रीन एन्जल्स अन्तर्गत यो पोलिथिनलाई डिस्प्लेस गर्ने, काठमाडौँबाट चाहिँ पोलिथिन झोलालाई कम्प्लिटली विस्थापित गर्ने भन्ने उद्देश्यले हाम्री बहिनी द ग्रीन एन्जल्स सुरु गरेको चाहिँ 5 महिना जस्तो हुन थाल्यो हैन। फागुन 4 गतेदेखिबाट स्टार्ट भएको र अहिलेसम्म चाहिँ हामीले सुपरमार्केटहरूसँग टाई अप गरेर कटनको झोलाहरू मात्रै दिइरहेको छौँ, तर बिस्तारै चाहिँ हामीहरूको पेपर, जुटदेखि लिएर अरू खालको विभिन्न सस्तो खालको अप्सनहरूमा पनि जाने, सस्तो विकल्पहरू पनि दिने भन्ने प्लान छ। हाम्रो दिदीबहिनीहरू हुन्छ नि, कति जागिर नपाएर यत्तिकै बसिरहनु भएको हुनसक्छ। त्यही भएर नि हाम्रो बहिनीले संस्थाले गर्दा काम नपाएको दिदीबहिनीहरूलाई पनि रोजगार पाएको छ। त्यही भएर राम्रो छ। उनीहरूको यस अभियानलाई भाटभटेनी, बिग मार्ट जस्ता ठूल्ठूला डिपार्टमेन्टल स्टोरहरूले झोलाको बिक्री वितरण गरेर सघाइरहेको छ। हामी पनि प्लास्टिक युज गर्दैछौँ, यसलाई पनि कसरी घटाउने, यसको विकल्प के हुन सक्छ र कस्टमरलाई पनि भार नपरोस् भन्ने किसिमले सोचिराख्दाखेरि यो आयो र यसले चाहिँ नि पूर्ण रूपमा चाहिँ वातावरण त यसले बचाउँछ नै, प्लास्टिकलाई विस्थापित गर्छ नै, तर पनि कस्टमरलाई अलिकति सम्झाइ बुझाइ गरेर हामीले दिने कोसिस चाहिँ गर्दाखेरि अलिकति हुँदै देखिरहेको छु। सजिलै उपलब्ध हुने र सस्तो हुनुका साथै धेरैलाई यसको असरको बारेमा जानकारी नहुँदा पनि प्लास्टिकको प्रयोग अत्यधिक मात्रामा बढ्दै गएको छ। दिनमै धेरै सामान बेच्यो भने त 200-300, कोही दिनमा त 400-500 को झोला जान्छ हाम्रो। फाइदा नभए पनि त्यो किन्नै पर्छ, नकिनिकन हुँदैन। सन् 2010 जुन 5 वातावरण दिवसको दिनदेखि लागू हुने गरी कसैले पनि 20 माइक्रोन भन्दा कम मोटाईको प्लास्टिक झोलाको आयात, भण्डार, बिक्री वितरण तथा प्रयोग गर्न नपाइने र कालो सानो प्लास्टिकको झोला समेत प्रयोग गर्न नपाइने भनेर नेपाल सरकारले निर्देशिका नै जारी गरेको छ। उक्त निर्देशिकाको पालना भए नभएको बुझ्न बेला बेलामा उत्पादकदेखि विक्रेतासम्म वातावरण मन्त्रालयको अगुवाईमा अनुगमन पनि गरिँदै आएको छ। यति हुँदाहुँदै पनि काठमाडौँमा प्लास्टिकको प्रयोगमा खासै कमी आएको छैन। त्यसैले प्लास्टिकको प्रयोगमा कमी ल्याउन काठमाडौँ महानगरपालिकाले गत असार 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोग निषेध गर्ने नीति प्रस्ताव गरेको थियो। प्रयोगमै प्रतिबन्ध लाउने किसिमले गएको थियौँ कि हामी उत्पादन र प्रयोगमा चाहिँ प्रतिबन्ध, तर त्यसमा चाहिँ हाम्रो उद्योगपतिहरूले अदालतमा उजुर गरेपछि हाम्रो सम्मानित अदालतबाट अहिले चाहिँ यो दण्ड जरिवानाका कुराहरू र उत्पादनमा रोक लगाउने कुराहरू चाहिँ यो चाहिँ रोक्ने भन्ने स्टे अर्डर आएको हुनाले अहिले हामीले त्यो काम चाहिँ स्थगित गरेका छौँ।
यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट हुन सक्ने प्रयास भने नरोक्ने प्रतिबद्धता जनाएका छन्। मानवहरूको अहिलेको मेन चासो भनेको त्यही हो। यसले चाहिँ वातावरणमा पारेको असर अथवा निकाले उब्जाएका समस्याहरू जस्ता ढलका समस्याहरू, नदी प्रदूषणका समस्याहरू, खेतीयोग्य जमिनका समस्याहरू, यो कारणले चाहिँ यसलाई चाहिँ हामीले एकैचोटि बन्द गर्न नसके पनि क्रमशः गर्दै जाने। तर हाल हामी यो प्लास्टिकको झोलाबाट सुरु गरौँ, किनभने प्लास्टिकको अत्याधिक चाहिँ यो झोला नै प्रयोग भएको छ र फेरि हामी नेपालीहरूको के छ भने हरेक चिजमा प्लास्टिकको झोला प्रयोग गर्ने बानी आइसक्यो हैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई कम गरौँ भन्ने चाहिँ हाम्रो आग्रह हो। विश्वमै सबैभन्दा बढी प्रयोगमा ल्याइने वस्तुमा प्लास्टिक पर्दछ। इथानिल अक्साइड, साइलोन, बेन्जिन जस्ता विषालु रासायनिक पदार्थ प्लास्टिकमा रहेको हुन्छ। यसले मानव स्वास्थ्य र वातावरणमा समेत निकै ठूलो धक्का पुर्याइरहेको छ। अझ पातला प्लास्टिकले त झन ठूलो समस्या उब्जाएको छ, किनकि यसलाई पुनः प्रशोधन गरेर प्रयोगमा ल्याउन सकिँदैन भने जलाएर नष्ट गर्दा पनि यसबाट निस्किने विषालु मिथेन ग्यासले मानिसको श्वास प्रश्वासमा हानि पुर्याउँछ। प्लास्टिकको विसर्जन अन्य वस्तु जस्तो चाँडो गर्न सकिँदैन। प्लास्टिककै पुनः प्रयोग गरी बनाइने झोलामा प्रयोग हुने अति विषालु रसायनले तिनमा पोकिने र राखिने तातो र गिलो मात्र होइन, सबै खानेकुरालाई दूषित पार्छन् र क्यान्सर, दम जस्ता रोग निम्त्याउँछ। अहिले चाहिँ काठमाडौँमा दैनिक रूपमा त्यो प्लास्टिकको जुन झोला छ 10 लाख प्रयोग हुन्छ भन्ने हाम्रो अब टेन्टेटिभली आँकडा छ र हाम्रो भर्सन चाहिँ के हो भने अब 10 लाख हुन्छ भने हामीले त्यो किसिमको क्वालिटीको झोला एउटाले हामीले 5 दिन एउटै झोलाले किन्न पायौँ भने त 5 दिनमा 4 दिनको 40 लाख झोला त कम हुने हो नि। यसको सट्टा कपडा वा कागज अथवा अरू जुटहरूका झोलाहरू प्रयोग गरौँ भनेर चाहिँ यो अभियान चाहिँ हामीले वडाहरू मार्फत अहिले पनि कन्टिन्यू गरिरहेछौँ। प्लास्टिकको प्रयोगमा कमी ल्याउन काठमाडौँ महानगरपालिकाले विकल्पका झोलाहरू उत्पादन तथा बिक्री वितरणमा विभिन्न सहुलियत दिने योजना पनि बनाएको छ। यो क्षेत्रमा काम गर्नेहरूलाई उहाँहरूले यो कागजको प्लास्टिकको सट्टा कागजका जुटका झोलाहरू उहाँहरूले बनाउने हो भने उहाँहरूको त्यो कस्टिङमा हामीले कसरी सब्सिडाइज गर्न सकिन्छ अथवा अरू कुनै उपायबाट जस्तो करहरूमै पनि कमी गर्न सकिन्छ, के गर्न सकिन्छ त्यो गरौँ पनि भनेको छ। यतिले मात्र हानिकारक प्लास्टिकको प्रयोगमा कमी ल्याउन भने सकिँदैन। झोला बोकेर आउने चाहिँ हजारौंमा एकजना छन् होइन। सामान किन्नु भन्दा पनि पहिलेबाट 2टा झोला दिन्छस् कि दिन्नस् नत्र म लान्न भनेर भन्ने हुन्छन्। अब आधा किलो यस्तोलाई कोहीलाई अब ल्याइरहेको छ भने अब हालिदिनु खोज्यो भने हुँदैन अर्को झोला चाहिन्छ भन्छन्। अब त्यो एउटा मुठो 5 रुपियाँको धनियाँ बेचा छ भने हामीले 2 रुपियाँसम्मको झोला दिनै कर लाग्ने हुन्छ, नत्र भने लान्न भन्छन्। उत्पादकहरूको भनाइ चाहिँ के छ भने होइन यहाँ लुकी छिपी कोठा उत्पादन गर्छन् भन्नुहुन्छ हो, त्यसैलाई रोक्नु उहाँहरूले स्ट्याम्प हान्नु पर्यो नि त। उहाँहरूले आफ्नो उत्पादनमा स्ट्याम्प हान्नु भने अनि अरूलाई हामीले रोक्न सक्यौँ के। पक्कै पनि यसका लागि उत्पादकदेखि लिएर उपभोक्ता, व्यापारी सबै सचेत भई बानी बेहोरामा परिवर्तन ल्याउनुका साथै नीति नियमको पनि पालना गर्नु जरुरी हुन्छ। मलाई त रोक्दै हुन्थ्यो, म त बरु सामान किन्न जाँदा आफै झोला बोकेर जान्थेँ। धेरै खुसी थिएँ म चाहिँ रोक्दैदेखि। यो विभिन्न हाम्रो ओडाले गरेको कार्यक्रमहरूमा पनि हामी पनि गयौँ अथवा मेरो साथीहरू पनि जाँदाखेरि होइन यो बन्द गर्न हुँदैन भन्ने आवाज चाहिँ अहिलेसम्म एक ठाउँबाट नि उठाएको छैन। सबैले होइन यो बन्द गर्नुपर्छ, यसले चाहिँ नि सबैको चासो भनेको चाहिँ मेन ढल जाम भयो, त्यसले गर्दा हाम्रा घर धेरै डुबे र नदी प्रदूषण भयो। अब गाईबस्तुले पनि अब त्यो खानेकुरा मिसिया हुनाले गन्धले त्यो पनि खाइदिए, अनि त्यसले गर्दा गाईबस्तुहरू पनि एउटा रोगी भए भन्ने खालका कुराहरू चाहिँ आएको छन्। पहिला त छैन, सबैले प्लास्टिक झोलामा लाने गर्नुहुन्छ, तर त्यो झोलाको ब्यान भएदेखि चाहिँ अलिअलि बोकेर आउनु गइरहेको छ मान्छेहरूलाई होइन। सायद बिस्तारै बिस्तारै सुरु हुन्छ होला। सामान किन्दा आलु सालु किन्दा नि यस्तै बोक्ने हो, कपडाका यो जुटकै हो बोक्ने त, त्यो सानसाना पनि छन् जुटकै बोक्छु म त। अब धेरै सामान पनि अड्छ प्लास्टिककोमा, धेरै नचलाउनु भन्छ के भन्नु त, घरमा फोहोर मात्रै नि हुन्छ क्या धेरै। जबरजस्ती छैन, उहाँहरूको इच्छा अनुसार हो। केही समय हामी चाहिँ प्लास्टिक पनि सँगसँगै राखेकै छौँ र उहाँहरूले खुसीले लिनु भएको छ। अहिले भर्खर पनि तपाईँले देख्नुभयो, सम्झाउनु पर्यो कि यो वातावरण मैत्री छ। अर्को कुरो के भने पोल्युसनलाई अलिकति हामी सहयोग त हो हाम्रो, तपाईँकोबाट कति सहयोग पुग्छ
त्यो सम्झाउँदाखेरि उहाँहरू लानुहुन्छ, लगिराख्नु भएको छ। हाम्री बहिनीको अभियानलाई सफल बनाउन र प्लास्टिकका नकारात्मक असरहरूबारे जनचेतना जगाउने काममा केही युवा साथीहरू पनि लागिरहनु भएको छ। उहाँहरूले मानिसहरूलाई सचेत गराउनुका साथै विकल्पका रूपमा बनाइएका कपडाका झोलाहरू बजारसम्म पुर्याउन समेत सहयोग गरिरहेका छन्। प्लास्टिक ब्यागहरू हामीले अहिले त सुपर मार्केटहरूमा मात्रै गरेको छ नि त, अनि अब त्यो जस्तै असनहरू त जस्तो ठाउँमा त्यहाँ स्पेसली त्यो ठाउँहरूमा हामीले पुग्न खोजिरहेको छ, अनि त्यसको लागि के गर्ने भनेर आज यहाँ डिस्कस गर्न आएको। त्यस्तै कन्ज्युमरको सपोर्टको केसमा चाहिँ अब जस्तो अहिले हामीले सबै सुपर मार्केटहरूमा बिस्तारै प्रत्येक पोलिथिनलाई 1 रुपियाँ चार्ज लगाउने सिस्टम सुरु गरिसकेका छौँ र त्यसबाट पनि कन्ज्युमरहरूको त्यस्तो धेरै विरोध या त्यस्तो धेरै कम्प्लेन चाहिँ छैन। अहिलेसम्म हामीले फर्स्ट 3 महिनाको पैसा जुन ह्यान्डओभर भयो त्यसमा चाहिँ कस्टमरहरूबाट 7,50,000 रुपियाँ 1 रुपियाँ गरेर नै कलेक्ट गऱ्यौँ र भाटबटेनीको तर्फबाट फेरि अर्को थप 50 पैसा भनेपछि 3,75,000 उहाँहरूले थपेर 11,25,000 चाहिँ हामीले यो भनौँ न 1 रुपियाँ गरेर कस्टमरले तिरेको पैसाबाट नै कलेक्ट भइसक्यो। पेपर चाहिँ हामीले आफूले नबनाएर हामीले कस्तो ट्राई गरिरहेछौँ भने सकेसम्म हामीले चाहिँ घरमा बसेर पनि पेपरहरू बनाउन सक्ने दिदीबहिनीहरूलाई अब हामीले फ्रीमा पेपर कलेक्ट गरेर उहाँलाई दिएर हुन्छ कि अथवा उहाँहरूलाई चाहिँ हाम्रो बहिनीको एउटा लेबल युज गर्न चाहिँ अलाउ गर्ने, अनि त्यसपछि उहाँहरूले चाहिँ घर घरमा बसेर बनाउनुहुन्छ। तर हाम्रो बहिनीको जति पनि हामीले मार्केटिङ अथवा जति पनि मिडियामा यताउता हाम्रो बहिनीको बारेमा कुरा आउँछ त्यसले गर्दा चाहिँ उहाँहरूलाई पनि आफ्नो प्रडक्ट सेल गर्न सजिलो होस् भनेर हामीले चाहिँ एउटा उहाँहरूलाई ट्रेनिङ गर्ने फेसिलिटेट गर्ने खालको कामहरू चाहिँ सोचिरहेको छ। यो हाम्रो बहिनी संस्थाले चाहिँ अब इन्भाइरोमेन्ट मात्र नभएर 2टा मेजर प्रब्लम्स अफ नेपाल त्यसलाई सल्भ गरिरहेको छ नि त, त्यही भएर केही गर्न पाएर चाहिँ खुसी लागेको छ। यो जुन हाम्रै बहिनी भनेर उहाँले लन्च गर्नुभएको छ यो एक हिसाबले हाम्रो सोसियल सर्भिस अन्तर्गत पनि हाम्रो सोच अनुसारले पनि मिट भएकोले हामी एकदम खुसी छौँ यो आएर। सकेसम्म वातावरण मैत्री र कुहिने भनौँ न प्रकृतिले आफै पनि व्यवस्थापन गर्न सक्ने खालको जस्तै कपासको कटनको झोलाहरू, जुटको झोला अथवा पेपर सकेसम्म प्रयोग भइसकेको कागजको झोलाहरू त्यस्तो चाहिँ प्रयोग गरौँ। प्लास्टिकको प्रदूषणले उत्पन्न विकराल समस्याको अगाडि यो कदम हेर्दा सानो देखिए तापनि यसलाई निरन्तरता दिन सकेमा र हरेकले आआफ्नो तर्फबाट प्रयास गर्ने हो भने धेरै हदसम्म प्लास्टिकको समस्याबाट मुक्ति पाउन सकिन्छ। अव्यवस्थित शहरीकरणका कारण काठमाडौँ कंक्रिटको जंगलमा परिणत भइसकेको छ। तरकारी फल्ने बारीहरूमा घरै घर फलेका छन्। तर काठमाडौँका केही जागरूक मानिसहरूले कंक्रिटको कौशीमा तरकारीको खेती गरेर हरियाली ल्याउनुका साथै आय आर्जन पनि गरिरहेका छन्। हेरौं विक्रम नेउपानेको यो रिपोर्ट। काठमाडौँ चमतीकी कमला महर्जन आफ्नो घरको कौशीमा थोरै मात्र जान्थिन्, तर जब उनले काठमाडौँ महानगरपालिका तथा वातावरण र जनस्वास्थ्य संस्था इन्फोले कौशी तरकारी खेती सम्बन्धी तालिम पाउनुभयो त्यति बेलादेखि उनको कौशी मोह बढेको छ। केही नभए पनि उनी दिनको 2 पटक कौशीमा नपुगे त खाना नै नपस्ने भइसक्यो। किनकि पहिले उजाड र नचाहिने सामान थन्काउने ठाउँ बनेको कमलाको कौशी अहिले आकर्षक तरकारी बारी बनेको छ। यो मिनरल वाटर बोतल कोक बोतलहरू फ्याँक्नु भन्दा नि किनभने यता यस्तो काटेर रोप्यो भने हामीलाई ठाउँ नै चाहिन्छ भाडा नै चाहिन्छ भने पनि छैन। तर यो माथि यसो काट्यो केही रोप्यो भने चाहिँ यहाँ माथिबाट पानी दियो यसले यसलाई पनि दिन्छ, बढी भएको पानी यसमा जान्छ, यहाँबाट बढ्यो यता दिन्छ, यहाँबाट बढ्यो भने अझ यो चक्लेटको बट्टामा राख्ने। अब पिठो खायो, पिठो प्लास्टिक त फ्याँक्यो भने त खोलाफोर हुनुभन्दा यसमा त अब केही रोप्यो भने त हामीले उब्जन गरेर खान सक्यो नै। रोपेकोदेखि एकदम फाइदा छ, किनभने म कहिले अब कौशीमा त्यति हामीले पहिले काम नगर्दा केटीहरू चुप ल्याएर बस्यो, टिभी हेऱ्यो, यताउता गयो, कुरा काट्ने। हामीले जब यो तरकारी रोपिसकेपछि त्यो पसललेहरूले चाहिँ तरकारी ल्याएको मेरो तरकारी नै बासी, किनभने एउटा बिसारी नभएको ताजा खानेकुरा खान पाउने। सानोमा आएको कौशीमा कतै पेय पदार्थका बोतलमा खुर्सानी, स्ट्रबेरी अनि पुदिना उम्रेका छन् भने मोबिलका पुराना बोतलमा आकर्षक बिरुवा। अहिले खेतीबारी करिसाबारीको अभाव भएपछि काठमाडौँका मानिसहरूमा आफ्ना छत र कौशीलाई आकर्षक बारी बनाउने होड नै चलेको छ। यसबाट कौशीमा हरियाली र प्राकृतिक सुन्दरता बढेको छ भने तरकारीको महँगो भावबाट मुक्ति मिलेको छ।
आफै फलायो, विषादी र रासायनिक मल नमिसाइएको स्वास्थ्य र स्वच्छ तरकारी खायो। यसरी तरकारी खेती गर्नका लागि काठमाडौँ महानगरपालिकाले इन्फोसँग मिलेर अभियान नै सञ्चालन गरेको छ। खाद्य सुरक्षा र काठमाडौँको हरियाली प्रवर्धन गर्नका लागि चाहिँ र फोहोर मैलाको अत्यन्त बढी भएको हुनाले त्यसलाई एउटा तपाईँको रुफटप गार्डनको रूपमा विकास गरेर चाहिँ जस्तै कृषि विकास मन्त्रालयले साधारण तरकारी कार्यक्रम जुन करेसाबारी भनेर नेपाल राज्यभित्रै चलाएको छ नि त, त्यो कार्यक्रमसँग चाहिँ अन्तर्मिलान हुने गरी चाहिँ हामीले काठमाडौँ महानगरपालिकाभित्र त जमिनको स्पेस त कम छ, त्यो भएर चाहिँ रुफटप गार्डनको रूपमा चाहिँ हामीले यो 150 घर परिवारमा यो कार्यक्रम सञ्चालन गर्न सुरु गरेका छौँ र आगामी आर्थिक वर्षदेखि हामीले यसलाई चाहिँ बढाएर चाहिँ 500 हाउसहोल्डमा चाहिँ यो कार्यक्रम विस्तार गर्न खोजिरहेका छौँ। यसले चाहिँ 3-4 कुराहरूलाई हामीलाई जोड्न खोजिरहेका छौँ। एउटा चाहिँ खाद्य सुरक्षा त आफ्नो ठाउँमा भइगयो, अर्को चाहिँ हरियाली रूपमा एउटा सहरको विकास गर्ने, अर्को चाहिँ त्यो घरबाट निस्कने फोहोरको व्यवस्थापन त्यही घरभित्र गर्ने हो भने फोहोर बाहिर निस्कने सङ्ख्या पनि कम हुने, अर्को चाहिँ एउटा घर र अर्को घरको बिचको एउटा सद्भाव र आत्मीयता चाहिँ बढोस् र त्यो चाहिँ एउटा तपाईँको फलफुल तरकारीको साटासाटले चाहिँ एउटा आत्मीयता पनि बढोस् भन्ने हिसाबले पनि संसारभरि यसरी नै रुफटप गार्डनहरूको विकास गरिया हुन्छ। र अर्को चाहिँ के भन्दाखेरि हाम्रो ग्रिन हाउस इफेक्ट चाहिँ अब तपाईँको भाग हुनाले यसलाई सुधार आउँछ भन्ने हिसाबले पनि यसमा यी कुरा जुन गार्डनबाट उत्पादित हुने सामानहरूको आयात कम हुँदाखेरि सरकारको एउटा व्यापार घाटाको जुन सन्तुलनको अवस्था आउने र त्यसबाट आउने प्रदूषण निस्कने प्रदूषणहरू पनि कम हुन्छ भन्ने हिसाबले एउटा ग्रिन सिटीको कन्सेप्टले चाहिँ यो रुफटप गार्डनको कुराहरू चाहिँ सुरु गरायो। यसमा चाहिँ हामी जनताहरूलाई चाहिँ योमा सहभागी हुनुलाई चाहिँ प्रविधि सहयोग शिक्षा होइन क्यापासिटीहरू दिन चाहिँ हामी तयार छौँ। यही अभियानकै परिणाम स्वरूप चमती टोलका 50 घरमा तालिमपछि कौशी तरकारी खेतीबाट तरकारी उत्पादन र हरियाली बढ्न थालिसकेको छ। प्राविधिक रूपमा घरको क्षमता हेरी त्यही अनुरूपको गमला, प्लास्टिक गमला, चामलको बोरा, पानी लगायतका बोतल र माछा राख्ने बक्समा माटोभरि तरकारीका बिउ बेर्ना लगाइन्छ। घरको भान्साबाट निस्कने फोहोरबाट मल बनाइन्छ भने घर र भान्साबाट निस्कने पानीलाई सिँचाइको रूपमा प्रयोग गरिन्छ। माथि रोप्यो भने आफूलाई हतार बेलामा अब 1-2 छाक भए पनि तर्छ। कौशीमा आउने बेलामा हरियो हैन परियो देख्नु पायो हैन, एउटा आँखालाई पनि राम्रो भयो। यहाँ इन्फोले प्राविधिक सहयोगका लागि पठाउने सहजकर्ता पनि यहाँको प्रगतिबाट दङ्ग छन्। उहाँहरूले रोपेकोमा चाहिँ ठिक छ कि ठिक छैन, अब यसमा रोग किरा लागेको छ कि अब मलसल पुगेको छ कि छैन भनेर हामीले चाहिँ टाइममा आएर चाहिँ उहाँहरूलाई यो यसमा मल हाल्नु पर्यो, यो रोग किरा लागेको छ, यसमा अब यो व्यवस्थापन गर्नु पर्यो भनेर हामी आएर चाहिँ अहिले चाहिँ उहाँहरूले भनिरहेको छु। टिभी हेरेर पनि दिन कटाउन गाह्रो भएको चमतीका महिलाका लागि कौशी तरकारी खेतीबाट फाइदा भएको छ। अहिले बोरी छ, किरौला छ, करेला छ, भ्यान्टा छ, गोलबेरा छ, खोर्सानी छ, मुला रोपिरहेको छ, साग रोपिरहेको छ। अब तरकारी काटेको फोहोरहरू त्यसमा राख्यो अनि बोकासीहरू राख्यो अनि त्यस बढेर 3 महिनापछि मोल बन्छ अनि त्यही मोल आयो। अब काँचै खाने बेलामा पनि अलि स्वादिलो हुन्छ, पकाउने बेलामा पनि अलि छिटो पाक्छ। यसैबाट प्रभावित भएर चमती जस्तै तरकारी खेती गर्न बानेश्वर, कोटेश्वर र मिन भवनका 25 घरधुरीका मानिसहरूले कौशी खेती सम्बन्धी 3 दिने तालिम लिएका छन्। काठमाडौँ महानगरपालिका र इन्फोले संयुक्त रूपमा आयोजना गरेको यो कार्यक्रम सुरुमा 150 घरधुरीमा नमुनाको रूपमा प्रयोग भएको छ। यस कार्यक्रममा मुख्यतया 150 घरधुरीमा पाइलोटिङ गर्ने र त्यसलाई बिस्तारै त्यसलाई बढाउँदै 500 घरधुरीसम्म लाने हाम्रो लक्ष्य रहेको छ। हाम्रा इन्जिनियरहरू, सिभिल इन्जिनियरहरू, डिजाइनरहरू र त्यस्तै एग्रिकल्चर एक्सपर्टहरू उहाँहरूको घरमै गएर चाहिँ टेक्निकली कतिको फिजिबल छ, कस्तो खालको चाहिँ संरचना बनायो भनेदेखि उहाँलाई चाहिँ उहाँको घरको अनुसार डिजाइन अथवा उहाँको घरको परिवेश अनुसार चाहिँ हामीले डिजाइन गरिदिन्छौँ। आफ्नो परिवारको लागि हामी आफैले नै स्वस्थ र अर्ग्यानिक तरकारी खेती गर्न सक्छौँ। 3 दिने उक्त तालिममा सहभागीहरूले कौशी खेतीको महत्त्व, कौशी खेती प्रविधि, माटोको पहिचान, व्यवस्थापन तथा मलखात बालीको रोगहरू,
बालीको स्याहार र कौशीमा बाली लगाउन चाहिने संरचना तथा भाँडाका छनौट विषयमा जानकारी लिएका थिए। कौशी तरकारी खेती गरेर हामीले हप्तामा चाहिँ कम्तीमा पनि 4 छाक हामीले चाहिँ हाम्रो कौशीबाट उत्पादन तरकारीले जोगाउन सक्यौँ भने र कौशीलाई हामीले हरियाली बनाउन सक्यौँ भने हाम्रो आयु चाहिँ 5 देखि 6 वर्ष लामो हुन्छ जस्तो लाग्छ मलाई। अचेलभरि चाहिँ जग्गा कम हुँदै गएको अवस्थामा कौशी भनेको एउटा बगैँचा र चाहिँ नि हराभरा ठाउँ, यसले चाहिँ ग्रिन हाउस हरियाली दिने एउटा चाहिँ नि शोभामय वातावरण सृजना गर्छ। उक्त तालिमका सहभागीहरू आकाशे पानीको प्रयोग, मानव मलमूत्रको संकलन र प्रयोग विधि कौशी तरकारी खेती सम्बन्धी स्थलगत अवलोकनका लागि कृषि विशेषज्ञ मदन राईको घर ललितपुर ढोलाहिटीमा पुगेका थिए। मदन राईको घरमा नमुना मलमूत्र संकलनको टोयलेट र संकलन भएको स्थान र तरिका र प्रयोग अवलोकन गरी मल र मूत्र लगायत फोहोर व्यवस्थापन गरी तयार पारिएको मल र उक्त मल प्रयोग गरी उत्पादन गरिएको तरकारी फलफूल बारी अवलोकन गरिएको थियो। मदन सरको घरमा आइसकेपछि हामीले सधैँभरि नै जीवनबाट निक्लिने मल र मूत्र यो खराब छ, यो नराम्रो छ भन्ने जुन धारणा थियो त्यो धारणा आज त्यो मलमूत्र अत्यन्तै उपयोगी रहेछ। यसलाई हामीले प्रयोग गर्न जानेका रहेछौँ र यो प्रयोग गर्न जानियो भने उपयोगी हुँदो रहेछ भन्ने कुरो आजको पाठबाट सिकियो। जलवायु परिवर्तनको समस्यालाई समाधानको एउटा उपायको रूपमा वनस्पतिको उत्पादन बढाउनुपर्छ। कार्बन डाइअक्साइडले चाहिँ हाम्रो आकाश धेरै चाहिँ डढ्दैछ र पृथ्वी गर्मी हुँदैछ। त्यसलाई घटाउनलाई चाहिँ बिरुवा रोप्यो भने कार्बन डाइअक्साइड बिरुवाले लिन्छ र चाहिँ कार्बनको मतलब कार्बन डाइअक्साइडको चाहिँ के भन्छ मात्रा घट्छ भन्ने हिसाबले कौशीमा छतमा खेती गरौँ, जमिन नभए पनि काठमाडौँलाई हरियाली छतहरू बनाऊ भन्ने राम्रो आइडिया हो जुन वनस्पतिले केही हदसम्म गर्न सक्छ। त्यसरी हाम्रो मुतलाई पिसाबलाई अलग्गै के अरे जम्मा गर्छौँ र ड्रममा बसेर कुहाउँछौँ अनि त्यो 30 दिन कुहेपछि 1 बाल्टिन पिसाब र 2, 3, 4 बाल्टिन हेरेर मसिनो बिरुवा छ भने 4 बाल्टिन नत्र भने ठुलो छ भने 2 बाल्टिन। अब यो पनि हामी त त्यो लुगा धोएको भाँडा धोएको पानीको त्यो फोहोर पानीमा पिसाब हाल्छौँ अनि 1 बाल्टिन पिसाबमा 2 बाल्टिन फोहोरको पानी हाल्यो सरर हालिदिएपछि सबै राम्रो हुन्छ र दिशा चाहिँ ठक्क त्यो भरिन्छ, बाल्टिन भरियो अथवा त्यो खाडल भरियो भने सट्ट लगेर त्यो मल खाडलमा जहाँ मल सुली पनि हुन्छ, गोबर पनि हुन्छ, अरू झ्यासझुस पनि हुन्छ त्यहाँ लगेर 3 महिना जति मजाले टुक्राएर त्यहाँ राखिदिएपछि कीटाणुहरू अघि देखिहाल्नु भने उसले खाएर पनि सड्याएर तयार हुन्छ अनि बारीमा ल्याएर त्यति सजिलो छ र फोहोर पनि हुँदैन, केही पनि हुँदैन, एकदम राम्रो छ। अव्यवस्थित शहरीकरणका कारण काठमाडौँ कंक्रिट जंगलमा परिणत भइसकेको छ। हरियाली बनाउने यो अभियानलाई सबै काठमाडौँवासीले आफ्नो कौशीमा लागू गरे भने काठमाडौँको छतहरूमा भए पनि हरियाली जोगिने थियो। आजको आँखीझाल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 भनिमण्डल ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefis@mos.com.np। आँखीझाल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।